रमाइलो टेलिभिजनको लागि ओइपीएल द्वारा प्रस्तुत सबैलाई बताइदिन्छु तेरो यथार्थ बताइदिन्छु म तेरो यथार्थ के गर्न सुरु भयो के गर्न सुरु भयो यसको म त यसलाई सम्झाउँदा सम्झाउँदा टिक्कै भइसके सौर्य कर्म र फलको कुरा गर्ने बेला होइन यो अब तपाईँले नै यसो भन्नुभयो भने के गरौँ त मान्छे म के गरौँ यसले गरेका सारा गल्तीहरूलाई ढाकछोप गरेर यसको मनमानीलाई सेवासी दिउँ सेवासी दिउँ यदि हामीलाई माया गर्छस् भने शान्त भएर बस दाई भाइ केही पनि नसोच हामी छौ म छु दाई भाउजूसँग म कुरा गर्छु दृष्टि दृष्टि